यो क्यामेरा युज गरेर तपाईँले महिनामा लाख रुपियाँ चाहिँ सजिलैसँग कमाउन सक्नुहुन्छ। आजको भिडियोमा म तपाईँहरूलाई यो क्यामेरादेखि कसरी महिनामा लाख रुपियाँ कमाउने भनेर आइडिया दिनेछु। सो सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के बताउँछु भने, मसँग यो क्यामेरा छ तर मैले चाहिँ यो क्यामेरादेखि महिनामा लाख रुपियाँ कमाइराखेको छैन। किनभने धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने, पहिला आफैले कमाएर देखाऊ अनि अरूलाई सिकाऊ भन्छ होइन। अब राम्रो कुरा सिकाउँदा पनि मान्छेले चाहिँ गाली गरिराखेको हुन्छ। सो पहिल्यै मैले चाहिँ भनिदिइराखेको के भने, यो क्यामेरा मसँग छ तर मैले महिनामा लाख रुपियाँ चाहिँ कमाएको छैन। किनभने मैले यो क्यामेरा युज गरेर पैसा कमाउनलाई फुल टाइम मैले दिन सक्दिनँ, किनभने मेरो अरू प्रोजेक्टहरू छ होइन, अरू कामहरू हुन्छ मेरो। त्यो कारणले गर्दाखेरि यो क्यामेरा युज गरेर नै पैसा कमाउने तरिकाले फुल टाइम चाहिँ म त्यो तरिकाले लागेको छैन। तर तपाईँले यो क्यामेरा युज गरेर फुल टाइम यही क्यामेरा युज गरेर पैसा कमाउनतिर लाग्नुभयो भने सजिलैसँग महिनामा लाख रुपियाँ कमाउन सक्नुहुन्छ। त्यो तरिका चाहिँ म तपाईँलाई बताउने छु है त। अब मसँग यो क्यामेरा छ, यो क्यामेरा चाहिँ मैले प्राय के गर्छु भन्दाखेरि, कहिलेकाहीँ मेरो युट्युब भिडियोहरू सुट गर्नमा युज गर्छु होइन, अनि कहिलेकाहीँ वेडिङ फोटोग्राफी भिडियोग्राफीहरू पनि गर्छु। थोर बहुत मैले कमाइराखेको हुन्छु यो क्यामेरादेखि पनि, तर फुल टाइम चाहिँ म यो क्यामेरामै लागेको छुइनँ। त्यो कारणले गर्दाखेरि अरू नै मेरो प्रोजेक्टहरू हुन्छ, त्यो भएको कारणले गर्दाखेरि म भ्याउँदिनँ। तर तपाईँ बेरोजगारी हुनुहुन्छ होइन, तपाईँसँग काम छैन भने तपाईँले यो क्यामेरा किनेर मजाले महिनामा 50 हजारदेखि लाख रुपियाँ त मजाले कमाउन सक्नुहुन्छ। अहिलेको समयमा भिडियोग्राफी र फोटोग्राफी भनेको चाहिँ एकदमै धेरै डिमान्डेड कुरा हो, जुन चाहिँ तपाईँले एकदमै राम्रो तरिकाले गर्न सक्नुभयो भने एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अहिले त हरेक ब्रान्डहरूको बिजनेसहरूको प्रमोट गर्नु पऱ्यो भने पनि टिभीमा विज्ञापन दिन मान्छेले छोडिसके। अहिले त कन्टेन्ट क्रिएटरहरूलाई खोज्छ विज्ञापन गर्न पनि होइन, युट्युबमा सोसियल इन्फ्लुएन्सरहरूलाई चाहिँ खोजिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि भिडियोग्राफर र फोटोग्राफरको पनि एकदमै राम्रो स्कोप छ। अब त्यस्तो एडभान्स लेभलमा नजाउँ होइन, म तपाईँलाई सिम्पल कुराहरू बताउँछु जुन तरिकादेखि चाहिँ तपाईँले मजाले यो क्यामेरादेखि महिनामा 50 हजारदेखि 1 लाख रुपियाँ कमाउन सक्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले यो क्यामेरा किन्नुहोस्। यो क्यामेरा किन्नलाई तपाईँको समथिङ त्यति धेरै महँगो पर्दैन होइन, 80 हजारमा यो क्यामेरा आउँछ। र तपाईँले एउटा लेन्स किन्नुहोस्, एउटा लेन्स राम्रो किन्नुहोस्। एउटा राम्रो लेन्स किन्दाखेरि तपाईँलाई समथिङ त्यस्तै 40-50 हजार जान्छ होइन। सेटमा यो लेन्स आउँछ, यो लेन्समा चाहिँ एपर्चर त्यति राम्रो हुँदैन होइन, त्यो कारणले गर्दाखेरि एउटा एपर्चर राम्रो भएको लेन्स किन्नुहोस्। तपाईँले 40-50 हजारमा चाहिँ एउटा 50 mmको प्राइम लेन्स किन्न सक्नुहुन्छ, त्यसमा पनि राम्रो अपर्चर हुन्छ। सो त्यहाँबाट पनि एकदम राम्रो पोर्ट्रेट फोटोग्राफी तपाईँले गर्न सक्नुहुन्छ। अब यो क्यामेरा कसरी चलाउने थाहा छैन भने चाहिँ मैले अलरेडी यसको पुरै डिटेल भिडियो बनाएको छु, 2-3 वटा भिडियो बनाएको छु, तपाईँले डिस्क्रिप्सनमा चेक गर्न सक्नुहुन्छ, लिङ्क छ त्यहाँ, तपाईँले क्लिक गरेर क्यामेरा चलाउन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ है त। अब पैसा कमाउने सिम्पल माध्यम भनेको चाहिँ तपाईँले यो एउटा क्यामेरा किन्नुहोस्, अनि यो एउटा क्यामेरा किनिसकेपछि तपाईँले एउटा सामान्य प्रिन्टर किन्नुहोस्, प्रिन्टर फोटो प्रिन्ट गर्ने एउटा प्रिन्टर किन्नुहोस् होइन। अनि प्रिन्टर किनिसकेपछि तपाईँले के गर्नुहोस् भन्दाखेरि, कम्प्युटर पनि किन्नु परेन, तपाईँसँग ल्यापटप अलरेडी छ भने भइगयो होइन, तपाईँले ल्यापटप किन्नु पनि परेन। मोबाइल अलिकति राम्रो मोबाइल होस् तपाईँसँग, मोबाइल त अब तपाईँले बोक्नु नै भएको हुन्छ होइन, अलिकति राम्रो मोबाइल छ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यही मोबाइलदेखि नै तपाईँले एडिट गर्न सक्नुहुन्छ अनि प्रिन्ट गर्न सक्नुहुन्छ है। तपाईँले एउटा प्रिन्टर चाहिँ किन्नुपर्छ, अनि त्यसमा तपाईँले कनेक्टरहरू केही समथिङ किन्नुपर्छ है त। त्यति गरिसकेपछि तपाईँले अब केही लाइटिङहरू तपाईँलाई आवश्यक हुन्छ, लाइटिङहरू रिफ्लेक्टरहरू तपाईँलाई आवश्यक हुन्छ। सो लाइटिङहरू अलिकति किन्नुहोस्, त्यसमा अलिकति खर्च गर्नुहोस्, खासै धेरै खर्च जाँदैन त्यसमा। र त्यति सामान भएपछि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, कुनै पनि एउटा राम्रो ठाउँमा जान सक्नुहुन्छ, जस्तै पोखरामा। पोखरामा एक युवाले यही क्यामेरादेखि महिनामा 1 लाख रुपियाँ त के 1 लाखभन्दा धेरै कमाउनुहुन्छ होइन। कसरी कमाउनुहुन्छ भन्दाखेरि, उसले चाहिँ के गर्छ भन्दाखेरि, त्यो पोखरामा घुम्न आउने व्यक्तिहरूको लागि चाहिँ फोटो खिचिदिन्छ, उसले एकदमै राम्रो फोटो खिचिदिन्छ। सबैलाई फोटो खिच्ने राम्रो तरिका हुँदैन होइन, उसले चाहिँ के गर्छ भन्दाखेरि यो क्यामेरादेखि एकदम राम्रो राम्रो फोटो खिचिदिन्छ, अनि फोटो खिचेर उसले चाहिँ प्रिन्टरबाट प्रिन्ट गरेर पनि के गर्छ, निकालेर चाहिँ दिन्छ, बनाएर दिन्छ। अब तपाईँले पनि त्यसरी नै कुनै एउटा ठाउँमा होइन, टुरिज्म एरियामा, पर्यटकीय स्थलमा त्यसरी बस्न सक्नुहुन्छ, एउटा प्रिन्टर र एउटा क्यामेरा लिएर, अनि उनीहरूको चाहिँ फोटो खिचेर बनाएर दिन सक्नुहुन्छ, र त्यसरी चाहिँ एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ।
यो भनेको एकदम गाह्रो पनि हुँदैन, एकदम नर्मल कुरा हो, सजिलैसँग गर्न सकिने कुरा हो यो, होइन? तपाईँले गर्न सक्नुहुन्छ र तपाईँले त्यसरी प्रिन्टमा प्रिन्ट गरेरै फोटो दिनुपर्छ भन्ने पनि हुँदैन। तपाईँले फोटो एकदम राम्रो खिचिदिएर त्यो फोटो उनीहरूलाई मोबाइलमा पनि सारिदिन सक्नुहुन्छ र त्यो खिचिदिएको बाबत तपाईँले 50 रुपियाँ 100 रुपियाँ होइन 150 200 लिएर पनि त्यसरी पनि काम गर्न सक्नुहुन्छ। कतिको सोच हुन्छ यस्तो क्यामरामा फोटो खिचाउने होइन, अनि यो क्यामराले त्यसै फोटो पनि राम्रो निकाल्छ, अनि त्यो भएको कारणले गर्दाखेरि तपाईँले फोटो खिचेर मात्रै पनि दिन सक्नुहुन्छ। र अर्को भनेको तपाईँले भिडियो पनि बनाएर दिन सक्नुहुन्छ। जस्तै अब त्यो घुम्न आउने व्यक्तिहरूले त्यो ठाउँमा राम्रो राम्रो टिकटकको जमाना छ अहिले होइन, अब यो क्यामरादेखि खिचेको टिकटक भनेको त्यसै पनि राम्रो हुन्छ। सो तपाईँले यो क्यामरादेखि टिकटकहरू खिचिदिन सक्नुहुन्छ, राम्रो बनाइदिन सक्नुहुन्छ, अनि खिचेको पैसाहरू तपाईँले लिन सक्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँले सोच्नुहुन्छ होला यो ठिक हुँदैन राम्रो हुँदैन होइन, तर बिजनेसमा पैसा कमाउनको लागि तपाईँले केही नयाँ तरिकाले अगाडि बढ्नुपर्ने हुन्छ, अरूले नगरेको कुरालाई तपाईँले ल्याउनु पर्ने हुन्छ, त्यसलाई चाहिँ तपाईँले ब्रान्डिङ गर्नुपर्ने हुन्छ। त्यसरी मात्रै चाहिँ बिजनेसमा अगाडि बढ्न सकिन्छ। अब यो भनेको चाहिँ चल्दैन भन्ने हुँदैन है, मेरो विचारमा चाहिँ तपाईँले ठाउँमा बसेर एकदम राम्रो भिडियो खिचिदिनुहुन्छ, राम्रो टिकटकहरू बनाइदिनुहुन्छ भने तपाईँलाई 100 रुपियाँ 200 रुपियाँ जसले पनि दिइहाल्छ होइन। एकदम राम्रो तपाईँले चाहिँ फोटोहरू खिचिदिनु भयो भने होइन, अनि फोटो अझै बनाएर तपाईँले फ्रेममा बनाएर दिनुभयो भने त्यसरी चाहिँ ठाउँमा बसेर गर्नु भने एकदमै राम्रो हुन्छ। त्यसरी तपाईँले पैसा कमाउन सक्नुहुन्छ। र अर्को पनि पैसा कमाउने माध्यम छ, तपाईँले एकदम राम्रो राम्रो फोटो खिचेर अनलाइनमा पनि बेच्न सक्नुहुन्छ होइन। जस्तै सटर स्टक भन्ने एउटा साइट छ, जुन साइटमा तपाईँले फोटो भिडियोहरू खिचेर त्यहाँनिर सेल गर्न सक्नुहुन्छ। अनि दोस्रो कुरो भनेको तपाईँले अब भिडियोग्राफी फोटोग्राफी सेन्टर पनि खोल्न सक्नुहुन्छ होइन, भनौँ न फोटो स्टुडियो खोल्न सक्नुहुन्छ। फोटो स्टुडियोमा तपाईँले फोटोग्राफी र भिडियोग्राफीको दुइटै सर्भिसेस दिन सक्नुहुन्छ होइन, त्यसरी पनि तपाईँले एकदमै धेरै पैसा कमाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ फोटोग्राफी भिडियोग्राफी भनेको धेरै ठाउँमा काम लाग्छ। जस्तै तपाईँले वेडिङ भिडियोग्राफीहरू फोटोग्राफीहरू गर्न सक्नुहुन्छ, विवाहको कसैको फोटो भिडियो खिचेर तपाईँले मजाले पैसा कमाउन सक्नुहुन्छ। तपाईँले धेरै राम्रो भिडियो बनाउनुहुन्छ अनि धेरै राम्रो फोटो भिडियो खिच्नुहुन्छ भने 50-60 हजारसम्म लिन सक्नुहुन्छ एउटा भिडियो, एउटा विवाहको भिडियो बराबर। तर तपाईँले नर्मल एउटा भिडियो र फोटो खिचेर तपाईँले चाहिँ बनाइदिनुहुन्छ भने पनि कम्तीमा पनि 20-25 हजार लिन सक्नुहुन्छ। सो मेरो चाहिँ बेस्ट एउटा आइडिया के छ भने तपाईँले एउटा स्टुडियो खोल्नुहोस्, फोटो स्टुडियो खोल्नुहोस्, सामान्य फोटो स्टुडियो खोल्नुहोस् होइन। त्यो फोटो स्टुडियोमा तपाईँले भिडियोग्राफी र फोटोग्राफी गर्नुहोस् अनि त मैले अघि भनेको जस्तो होइन त्यस्तो पर्यटकीय स्थलमा पनि तपाईँ गएर त्यसरी काम गर्न सक्नुहुन्छ। अनि तपाईँले स्टुडियोबाट नै तपाईँले वेडिङ भिडियोग्राफी फोटोग्राफीहरू गर्न सक्नुहुन्छ होइन। अनि स्टुडियोमा अब आउने कस्टमरहरूको लागि त तपाईँले गर्नु नै हुन्छ, अनि प्लस तपाईँले आउटडोर सुटहरू पनि लान सक्नुहुन्छ मान्छेहरूलाई होइन। आउटडोर सुट अब मान्छेहरूले गर्न चाह्यो भने आउटडोर सुटमा पनि लगेर फोटो भिडियोहरू तपाईँले खिचिदिन सक्नुहुन्छ। र यस्तो कुराहरू तपाईँले सोसियल मिडियामा प्रमोट गर्नुपर्ने हुन्छ। अहिले डिजिटल मार्केटिङको जमाना छ होइन, डिजिटल मार्केटिङ के हो भनेर बुझ्नुभएको छैन भने यसको बारे बुझ्नु होला, मैले अलरेडी नै भिडियो बनाएको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ। डिजिटल मार्केटिङको युज गरेर तपाईँले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईँ एउटा स्टुडियो खोलेर बसिराख्नुहुन्छ कस्टमर पर्खेर भने तपाईँको मार्केट कहिले चल्दैन, तपाईँले त्यसलाई विज्ञापन गर्नुपर्ने हुन्छ। अहिले विज्ञापन गर्नलाई त्यस्तो ठुलो समस्या छैन होइन, तपाईँले आफ्नै फेसबुक युट्युब टिकटकदेखि विज्ञापन गर्न सक्नुहुन्छ। अहिले त सबैभन्दा राम्रो विज्ञापनको माध्यम नै टिकटक फेसबुक युट्युब छ। तपाईँले आफ्नो फोटोग्राफी सर्भिस र भिडियोग्राफी सर्भिसलाई टिकटक युट्युब इन्स्टाग्रामतिर तपाईँले चाहिँ प्रमोट गर्नुभयो भने होइन एकदमै राम्रो तरिकाले चल्छ। सो त्यो तरिकाले तपाईँले अगाडि जान सक्नुहुन्छ। एउटा क्यामरा किनेर तपाईँले एकदमै राम्रो मनोज्ञ काम गर्न सक्नुहुन्छ। फुल टाइम तपाईँ फोटोग्राफी र भिडियोग्राफी सर्भिसमा लाग्नुभयो भने चाहिँ राम्रै पैसा कमाउन सक्नुहुन्छ है। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट गर्न नबिर्सनु होला। मन परेन भने तपाईँले कुन कुरामा चित्त बुझेन कमेन्ट गर्न सक्नुहुन्छ होइन। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।